केन्द्रीय राजनीतिको पराक्रम लुम्बिनीमा चौधरीलाई मुख्यमन्त्री बनाउन बुझायो 53 संसदको हस्ताक्षर आफ्नै कमजोरीले संघीयताप्रतिको वितिष्णा चल्दैछ डाक्टर कोइरालाको भनाई लुम्बिनी प्रदेश सरकारबाट माओवादी र जनमत बाहिरिए चार मन्त्रीले दिए राजीनामा गणतन्त्रमा पहिचानको अधिकार माग्दा राज्यबाट ज्यान लिने काम भयो अशोक राईको भनाई जनमत पार्टीले तुक्यो छ जिल्लामा इन्चार्ज संघीय संसदका दुवै सदनको बैठक बस्दै युगुन सभापति कार्यसूची उपेन्द्र र महन्त भेटवार्ता होला त पार्टी एकीकरण बागमती प्रदेश मन्त्री परिषद गठनकै झमेला मुख्यमन्त्रीको थप्लोमा पुनः मन्त्री परिषद विस्तारको झमझट भागमण्डा मिलाउने सकस दर्शक महानुभावहरू नमस्कार हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलाइकनलाई दबाई हामीसँग जोडिनुहोला दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरि धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस् आउनु दर्शक महानुभावहरू सुरु गरौँ आजको मुख्य शीर्षकहरूबाट लुम्बिनी प्रदेश सरकार नेकपा माओवादी केन्द्र र जनमत पार्टी बाहिरिएको छ सो सरकारबाट चारजना मन्त्रीले राजीनामा दिएका छन् माओवादी केन्द्रबाट सरकारमा सहभागी तीनजना मन्त्रीले आज मुख्यमन्त्री लीला गिरी समक्ष सामूहिक राजीनामा दिएको माओवादी केन्द्र लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले जानकारी दिएका छन् पार्टीका सबै मन्त्रीले राजीनामा दिइसक्नु भएको छ सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी सहित नयाँ सरकार गठनका दावीका लागि बहुमत सहितको प्रदेश प्रमुखको कार्यालयमा जान्छौँ उनले भनेका छन् साथै जनमत पार्टीबाट मन्त्री बनेका सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले पनि राजीनामा दिएका छन् उनले आफूले मुख्यमन्त्री समक्ष राजीनामा बुझाएको र नयाँ बन्ने सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको बताएका छन् लुम्बिनी प्रदेशमा एमाले नेतृत्वमा सरकारमा गत पुस 28 माओवादी केन्द्रका तर्फबाट कृष्ण केसी बिना विभागीय मन्त्रीको रूपमा सहभागी भएका थिए त्यसको करिब एक महिनापछि मुख्यमन्त्री गिरीले माओवादी केन्द्रका संसदीय दलका नेता जोगबहादुर महरा आर्थिक मामिला मन्त्री र इन्द्रजित थारू भौतिक पूर्वाधार विकास मन्त्री र कृष्ण केसीलाई आन्तरिक मामिला कानुन तथा सरकारी मन्त्रीको जिम्मेवारी सहित 9 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका थिए दर्शक पनि यसैगरी लागौँ दोस्रो समाचारतर्फ जनमत समाजवादी पार्टी नेपालका सांसद अशोक राईले शान्तिपूर्ण रूपमा प्रदर्शन गरी पहिचानको अधिकार माग्दा राज्यबाट ज्यान लिने काम भएको भन्दै यसरी दमन गर्न नहुनेमा सरकारको ध्यान आकर्षण गराएका छन् प्रदेश कुनामा कोशी राखे निर्णयको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिएको पदम कुमार लिम्बुको प्रहरीको लाठी प्रहारबाट ज्यान गएकोमा आपत्ति समेत जनाएका छन् आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले आन्दोलन स्तर लिम्बुको प्रहरीको लाठी प्रहारबाट गम्भीर घाइते भई ज्यान गएको उल्लेख गर्दै यस्ता खालको अमानवीय ज्यादती रोक्न सरकारसँग माग समेत गरेका छन् गणतन्त्रमा पहिचानको अधिकार विस्थापित गर्नका लागि शान्तिपूर्ण आन्दोलन गरिरहेकाहरूमाथि सरकारको दमनबाट ज्यान जानु अत्यन्तै निन्दनीय काम भएको भन्दै उनले आइन्दा यस्ता खालका घटना नदोहोऱ्याउन सरकारको ध्यान आकर्षण गराएका छन् प्रदेश नम्बर 1 नाममा कोशी प्रदेश राख्ने निर्णय भएपछि सुनामको विरोधमा प्रचण्ड तीव्र विरोध र सङ्घर्षको कार्यक्रममा चलिरहेको कुरा सर्वविवादित छ संसद राईले भने यही विरोध कार्यक्रमको सिलसिलामा गएको चैत 5 गते विराटनगरमा आयोजित शान्तिपूर्ण विरोध प्रदर्शनमा बर्बर ढङ्गले प्रहरीको प्रहार हुने अवस्था देखियो र सो दिन प्रदर्शनकारीहरूमध्ये यो संयुक्त सङ्घर्ष समितिका एकजना सक्रिय नेता पदम कुमार लिम्बुको उहाँ सङ्घीय लिम्बुवान मञ्चका नेता पनि हुनुहुन्थ्यो उहाँको टाउको गम्भीर ढङ्गले लाठी प्रहार हुन लागेको थियो र उपचारको क्रममा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चैत 10 गते 2:45 जाँदा उहाँले शहादत प्राप्त गर्नुभएको छ यस घटनालाई अत्यन्तै दुःखद र गम्भीर भन्दै उनले यसप्रति सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका हुन् उनले भने यस विकासका दुःखद घटनाको श्रृङ्खलाले अन्तत काहीँ पनि भइरहेको छैन संविधान जारी गर्ने सिलसिलामा भएको विरोध कार्यक्रममा जसलाई मधेस आन्दोलन भनिन्छ त्यो सिलसिलामा 59 जना सहित भएका थिए उनीहरूले आफ्नो अधिकारका निम्ति जीवन बलिदान गरेका थिए त्यो श्रृङ्खला रोकियोस् भन्ने हाम्रो चाहना हो शान्तिपूर्ण ढङ्गले जनताले आफ्नो अधिकार माग्नु आफ्नो पहिचान माग्नु उसैको नैसर्गिक अधिकार हो सङ्घीय लिम्बुवान मञ्चका नेता समेत रहेका लिम्बुको विराटनगरमा आन्दोलनको क्रममा प्रहरीको लाठीचार्जबाट टाउकोमा गम्भीर चोट लागेको थियो उनले चैत 10 गते धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपचारको क्रममा ज्यान गुमाएका छन् दर्शक पनि यसैगरी लागौँ अन्तिम समाचारतर्फ सिकी राउत नेतृत्वको जनमत पार्टीले मधेसका 6 जिल्लामा आफ्नो पार्टीको इन्चार्ज तोकेको छ जिल्लामा पार्टीको काम कारवाही अगाडि बढाउन र संगठन विस्तार गर्ने गरी जिल्ला समिति गठन गर्न इन्चार्जको जिम्मेवारी तोकिएको सो पार्टीले जनाएको छ वर्षा रौतहट सर्दाई मोतरी धनुषा र सिराहको इन्चार्ज तोकिएको अध्यक्ष सिके चन्द्रकान्त राउतले जानकारी दिएका छन् उनका अनुसार पर्सामा माधव प्रसाद सिंह इन्चार्ज ओम प्रकाश सर्फ संयोजक र मुकेश द्विवेदी संयोजक रहेको तोकिएको छ यसै गरी रौतहटमा
बिर्ज किशोर यादव, सर्लाईमा श्रीचन राई यादव, मोहतरीमा सौरभ शाह, धनुषामा सुरेन्द्र मण्डल र सिराहामा विनोद यादव इन्चार्ज तोकिएको सो पार्टीले जनाएको छ। बागमती प्रदेशका संसदहरूले पुस 13 गते पद तथा गोपनीयताको शपथ ग्रहण गरे। संसदहरूले शपथ ग्रहण गरेको दुई हप्तामै बागमती प्रदेशले नयाँ सरकार पनि पायो। धादिङबाट निर्वाचित सांसद शालिकराम जमकडोलले पुस 25 गते मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। उनी मुख्यमन्त्री भएसँगै माघ 11 गते 14 गते मन्त्रालयबाट 3 मन्त्रालय कटौती गर्दै 11 मन्त्री परिषदले पूर्णता पाएको थियो। पहिलोपटक मन्त्री परिषद विस्तारको झन्झट पार गरेर नियमित काममा लागिसकेका मुख्यमन्त्री जमकडले पुनः मन्त्री परिषद विस्तारको झमेला आइलागेको छ। बागमती प्रदेश सरकारको दोस्रो कार्यालय सुरु भएको 3 महिना पनि नबित्दा सरकार पुनर्गठन गर्नुपर्ने अवस्था बन्यो। केन्द्रीय सत्ता समीकरण फेरबदल हुँदा अन्य प्रदेशहरूसँगै बागमतीमा पनि समीकरण लटफटेर भएको छ। हिमालय, रापरपा, माओवादी मिलेर गठन भएको प्रदेश सरकारबाट रापरपाका 3 र हिमालयका 4 मन्त्री बाहिरिँदा हाल माओवादीका मुख्यमन्त्री सहित 4 मन्त्रीहरू मात्रै सत्तामा छन्। बाँकी 4 मन्त्रालय रिक्त भएको छ। त्यसो त अब नयाँ समीकरण अनुसार एमाले र रापरपाले छोडेको मन्त्रालयका काङ्ग्रेस एकीकृत समाजवादीसँगै हाम्रो नेपाली पार्टीले पनि दावी बढाएको छ। प्रदेश सभाको ठूलो दलको हैसियतले काङ्ग्रेस सबैभन्दा धेरै मन्त्रालय आफ्नो भागमा पर्ने दाउमा छ। यता 7 सिट रहेको एकीकृत समाजवादी बागमतीको मुख्यमन्त्रीमै दावी त गरिरहेको थियो, तर केन्द्रको निर्णयले बागमतीको मुख्यमन्त्री नपाएको रनको खेपिरहेको नेकपा यस दुई मन्त्रालय आफ्नो पोल्टोमा पर्ने कसरतमा जुटिरहेको छ। त्यसो त 2 सिट रहेको हाम्रो नेपाली पार्टीले माघ 11 गते भएको मन्त्री परिषद विस्तारमा 1 मन्त्रालयको दावी गरिरहेको थियो। सरकारलाई समर्थन गरेर सरकारमा सहभागी हुने बताउँदै आएको हाम्रो नेपाली पार्टीले दोस्रो पटक पनि मुख्यमन्त्री जमकटेललाई विश्वासको मत दिएसँगै सरकारमा सहभागी हुन हाम्रो नेपाली पार्टीले पनि इच्छा व्यक्त गरिरहेको छ। सत्तामा रहेका 4 राजनीतिक दलहरूले भागभण्डा मिलाउन पहल गर्दै मन्त्रालयमा दावी बढाएपछि मुख्यमन्त्री जमकटेललाई सकस सिर्जना भएको छ। यद्यपि छिट्टै मन्त्री परिषद विस्तार हुनेमा भने मुख्यमन्त्री ढुक्क देखिएका छन्। केन्द्रमा जे हुन्छ प्रदेशमा पनि राजनीतिक अवस्था उस्तै हुने प्रवृत्तिका कारण सत्ता हेरफेरकै चक्करमा अल्झँदा त्यसको असर प्रदेशको विकासमा पर्ने निश्चित छ। कुन दललाई कति मन्त्रालय, कसलाई कुन मन्त्रालय भन्ने भागभण्डामै 4 महिना बितिसकेको प्रदेश सरकारले विकासको काम र जनमुखी ऐन कानुन निर्माण कहिले गर्ला भन्ने चिन्ताले जनताहरू आजित रहेका छन्। दर्शकबिनी, योसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार। धुर्मुसको श्रीमती सुन्तलीको इनबक्समा नग्न तस्विज भिडियो आएपछि तनावमा धुर्मुस सुन्तली मिडियामा यस्तो भन्छन्। प्रहरीको कुटाईबाट गम्भीर घाइते भएका लिम्बुवान नेताको निधन। पतनको बाटोमा रासप्पा फेरि पनि सत्ताकै दाउमा। सोमबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने माओवादीको निर्णय। मुख्यमन्त्रीको थाप्लोमा पुनः मन्त्री परिषद विस्तारको झन्झट। गृह मन्त्रालयका 25 अधिकारीको सुरुवा। काङ्ग्रेसलाई बलियो बनाउन जनपक्ष कायम गर्नुपर्छ। दर्शक मानवहरू नमस्कार। हार्दिक